ल गुड मर्निङ हेटौडा। हाम्रो चाहिँ 20 गतेको चाहिँ हेटौडा सडक फराकिलोमा चाहिँ फराकिलो गरेको छ 20 गतेको। ल यो चाहिँ हाम्रो हेटौडा बजार हो। हेटौडा बजारको मेन बजार। ल अनि बुद्ध चोक अगाडि चाहिँ यो घर। राप्ती रोड। होम माने देने हाम्रो बुद्ध चोक। अब चाहिँ हाम्रो हेटौडा चाहिँ राम्रो हुन्छ भन्ने आश गरेको छु। सन्धि अब चाहिँ हाम्रो हेटौडा चाहिँ राम्रो हुन्छ भनेर आश गरेको छु हैन। राम्रो होला, राम्रै होस् भन्ने चाहिँ कामना पनि गरौँ। सडक फराकिलो होइन, सिस्टममा मान्छेहरू हिँड्ने होइन। नेपाल सरकारले चाहिँ राम्रो गरिदियोस्। अब आज चाहिँ 25 गते 2082 8/25 यो मङ्सिरको 25 गते है। ल हेर्नु यहाँ मान्छेहरू आफ्नो घर भत्किएको छ। अब हामी सीमा चोक आइपुग्यो। घर पनि कति पुरानो सम्झे यार है। यो घरकै सम्झे यार यो। ल पेन्टागनको पनि यत्रो पाल बनाइदिएछ लाखा। सीमा होटल पारबाट खिच्नु पऱ्यो कि होटल चाहिँ। हाम्रो हेटौडाको शान, हाम्रो हेटौडाको सीमा होटल पहिलो होटल। ल हेर्नु अब यो भत्किँदैछ सीमा होटल। के बा लिएको नि अब भत्किँदैछ। अनि यो काम सुरु हुँदैछ हो, त्यो त भत्किँदैछ खिचेर राखे नि। अब हाम्रो भोलि पर्सि हेर्दा ल हेटौडामा सीमा होटल थियो होइन। किन खिच्न मनाइ थियो कि? अनि हामी के हो नि यस्तै हेटौडा भत्किएको छ, दुःख लागेको छ।
के भन्ने भिडियो बनाएको के हो भन्दै आयो हेर्नु के हो मेरो काम खोज्न आयो भनेर हो कि हामीलाई किन काम खोज्नु पऱ्यो होइन हामीलाई काम खोज्ने पनि जरुरत थियो छैन नि अहिले चाहिँ हामी चाहिँ निकै तल आइपुगेका छौँ तल पनि धेरै घरहरू भत्किएको छ सबै हेटौँडा बजार सबै भत्किएको छ यो चाहिँ लिडो होटल यो चाहिँ राप्ती होटल मेरो छोरा चाहिँ ताइक्वान्डो खेल्छ हामी बिहान मर्निङ वाक गरेर चाहिँ ताइक्वान्डो खेल्दैछ अब त्यहाँ रिसिभ गरेर हामी घर जान्छौँ माछा पुछ्रे ब्याङ्क यता माछा पुछ्रे ब्याङ्क यता चाहिँ एभरेस्ट ब्याङ्क छ एभरेस्ट ब्याङ्क होइन भित्र गल्लीहरू चाहिँ धेरै राम्रो भएको छ भित्र गल्ली चाहिँ धेरै राम्रो भएको छ ल मासु खानु पऱ्यो भने यहाँ हेटौँडा मिट हाउस छ यो चाहिँ हाम्रै चिनेको मान्छेको हो समिम खानको हो यो चाहिँ बिल्डिङ सामने यो बिल्डिङको नाम के अरे सिग्मा बिल्डिङ ल हेर्नु यो बिल्डिङमा चाहिँ नोबेल ब्याङ्क छ होइन हिमालयन एभरेस्ट इन्सुरेन्स छ जापानिज भाषा ल्याङ्ग्वेज छ सबभन्दा माथि चाहिँ केओडी भनेको अब त्यो नाङ्लो सेट पाउने यता चाइनिज रेस्टुरेन्ट छ यहाँ पनि अजर अमर भवन ल हेटौँडा बजार पुरै खिची भयो अब हामी कालो चिया खान्छौँ होइन मिठो गुलियो खान्छौँ तर हेर्नु सेतै दारी खुल्यो बुढो भयो जस्तो फिलिङ भएको छ के गर्नु ल यतापट्टि यत्रो बिल्डिङ यो चाहिँ हाम्रो कबाडा हल हेडम्बा जिम क्लब त्यहाँ छ यसमा चाहिँ सबै थोक बक्सिङ ताइक्वान्डो सितेरे कराते सबै बिल्डिङमा सिकाउँछ यो चाहिँ पारिजात पथ यो पछाडि चाहिँ भुटनदेव स्कुल छ यो पछाडि चाहिँ श्री आधुनिक माध्यमिक विद्यालय छ यो चाहिँ नयाँ बिल्डिङ यो चाहिँ वैष्णव यसमा चाहिँ तपाईँको भेज आइटम तपाईँको हरेक किसिमका मिठाईहरू पाउँछन् ल हेर्नुहोस् यताबाट चाहिँ टक्क अघि हामी आएको बाटो हो अब हामी यहाँ बसेर चाहिँ चिया खान्छौँ दाइहरूलाई गुड मर्निङ गणेश दाई हुनुहुन्छ हाम्रो चाहिँ है ल त दाई हुनुहुन्छ यो चाहिँ बिहानको बजार सबै खिचेर आएको ल अब चाहिँ सन्धि चिया खाने नि त अब ल